त्यो बाटोमा चाहिँ हिउँ पोगिसकेको छ। बाटो हेर न म यहाँ बाटो अगाडि पछाडि नि हेरिदिए हुन्थ्यो। अहिले चाहिँ बाटोमा पुरै हिउँ पग्लेर लखल्लो भएको छ। बिहान चाहिँ लास्टै थियो, फेरि पनि परिराखेकै अवस्था छ। थुप्रै वा जम्मै ठाउँमा यस्तो लड्किन्छ है। मिठो गरिएको रहेछ। ल हेर्नु साथीहरू, यो मेरो दायाँपट्टि किनारामा पुरै हिउँ जमेको छ अझै पनि। ल हेर्नुहोस् यहाँनिर यो चाहिँ नसरेको ठाउँमा हो साथीहरू, यो सिग्नल रहेछ। त्यो किनारा किनारा हेर्नु साथीहरू कति हिउँ जमेको छ। राइट, मान्छे हिँड्ने ठाउँमा सोरेर यति बनाएको छ। हेर्नु साथीहरू, मान्छे हिँड्ने ठाउँमा बाहेक यताउता पुरो हिउँको रास छ। कसरी जाने हो भने बिस्तारै जानु पर्ला क्या। गियर त उठाउनु पऱ्यो, त्यही पनि यहाँनिर डेन्जर हुनसक्छ। वा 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 साथीहरू, यहाँनिर पुरा हिउँ जमेको छ। हिजो राति आकाशले सेतै छेरेछ साथीहरू। हैट, ठिकै चिसो भइरहेको हिजो ठिकै थियो। ए यहाँ त बाटोमै कसरी हो भने बाटोमा पुरै हिजो साथीहरू कसरी जाने कसरी जाने। थुप्रो रहेको छ, अझै पर्ने क्रम जारी छ साथीहरू। चामिदा उयोहरूले उयोहरू हिँडेर कहाँबाट हुन्छ। हामी पनि त हिँड्न पर्ने होला क्या, हामी त हिँड्न पर्ने होला। बाजे झ्याप छन् नभएको नि, यहीँबाट क्रस हान्दिने हो नि। डिस चान्स पाएपछि किन छोड्ने र
सधैँ मन सागरीबाट म क्रस भइसकेको छु साथीहरू, हेर्नु सा पुरै हिउँछ। यो सोल रेड हस्पिटल एकदम मलाई बचाएको हस्पिटल हो, एकदम सम्झना आउँछ यहाँनिर आउँदा। यो पार्कमा म निकै हिँड्थेँ, जोडी जोडीहरूले त बाटो छोड्दैन नि त। मेरो यो दायाँपट्टि बायाँपट्टि सबै यो स्यामसङ हस्पिटलको एरिया हो। स्यामसङ हस्पिटलमा राम्रो ट्रिटमेन्ट हुन्छ साथीहरू। स्वदेशी तथा विदेशीहरूको पेसेन्टहरूको निकै भिड लाग्ने गर्छ। उकालो आयो, गियर चढायो, वा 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 आइ हो फुल्यो फुल्यो। म अब यहाँनिर म्युजियम लिएर आइसकेको छु। म्युजियम यहाँनिर एउटा म्युजियम पार्क छ, समय पाबन्दीले मैले अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ, समय भयो भने मैले देखाउने प्रयास गर्नेछु भनेर। त्यो एउटा ट्रेन साइजको म्युजियम छ, यहाँबाट क्रस गरिसके साथीहरू। अगाडि हेर्न सक्नुहुन्छ पुरै सेतम्मै छ, पग्लेको कति छैन, मान्छे हिँड्ने ठाउँमा मात्रै ल। त्यसको मेरो बायाँपट्टि हेर्नुहोस् पुरै हिउँ, लगभग 10 इन्च छ। अब म जाँदैछु खमामुनतर्फ। अहिले म खमामुन खमामुन सागरी लिएर आइसकेको अवस्था हो। साँझ बेला यतिखेर सबै झ्याप भएको हुन्छ, त्यही भएर अरूले छोडिदिएला अरूलाई बचाउनु हुँदैन नि, आफू बचेर हिँड्नुपर्ने हुन्छ साथीहरू। म यो सधैँ मुनसागरी होइन, यो मुनसागरीमा आइसकेको छु। खोलाको तिरतिर जाने निर्णय गरेँ। म यो खाँगामुन थुङ्देमुन एरियामा जाने खोलाको एकदम सुरुवातबाट म जाने जानको लागि म आइरहेको छु। कहाँबाट पो जाने हिउँहरू, पुरा हिउँ परेको रहेछ। फाइनल्ली अब म यहाँबाट खाँगामुन खोलाको टप एरिया हो यो, यहाँबाट नै सुरु हुन्छ नि खोला। यहाँबाट म कुदिरहन्छु अब टुङ्गेमुन नपुग्दासम्म। यो हाम्रो साइकलको माथि ट्र्याक भयो, एकदम झुक्काउँछ छ। यति साह्रो आइस बनेको छ त्यो थुप्रो आया कुनै थुपारेको थियो, हाम्रै बाटो त होला नि खुल्ला भएको भन्ने हो।
साँझको करिब 10:30 पौने 11 यहाँको कोरियन टाइम यहाँको बजिरहेको अवस्था साथीहरू यतिखेर सिग्नल परेछ, कम गर्न परेको गर्दा गर्दै मर्लास् दाम न मर्लास् कसरी जाने यसो बिचबाट छिराउनु पऱ्यो। यतिखेरको हिउँ चाहिँ जमेर बसेको यति खतरनाक भएको छ, एकदम ढुङ्गा जस्तो भएको छ। यहाँ मात्र टायर बिस्क्यो भने गयो साथीहरू, त्यही भएर यो ओन्ली साइकल प्रयोग भएको हुनाले साथीहरू सजिलो छ यो बाटो। त्यही भएर नै म अर्को हाइवेबाट नभइकन यहाँबाट आएको हो। ओन्ली साइकल ट्र्याक, त्यो पनि वान वे। आउने चाहिँ अर्को बाटो छ। यो सिग्नलबाट बच्चियो पुरा आएछ। तल खोलामा सायद बन्द छ होला आज, नत्र भए मान्छेहरूको चलपल हुन्थ्यो। यहाँ यो मेरो लेफ्टपट्टिको त्यो जो बार छ, यहाँ मुनिपट्टि खोला रहेको छ साथीहरू। नेचुरल खोला होइन तर कृत्रिम खोला हो। त्यसरी यहाँनिर बिन्दास यो बाटो आफ्नो गन्तव्यमा कुद्न पाइन्छ भनेर नै मैले त्योबाट आएको हुँ। गाडोले पुरा बोलाङको जस्तो ज्याकेट ओढ्ने बाटो चाहिँ देखिँदैन। वा लास्टै जाडो छ है। जङ्गु सामगा ब्रिज मुनि क्रस गरिरहेको छु। यसरी खुल्ला बाटोमा साइक्लिङ गरिरहँदा यमदाईलाई धेरै मिस गरेको छु। दाइ छुट्टीमा त त्यो भएको कामै हो साइक्लिङ। यहाँनिर सिङ्गलमा फसियो वा दुईतिर यस्तरी हिँड्छ साथीहरू। यो हिँड्ने ठाउँमा मात्रै सोरेर भएर यो साइकल ट्र्याक फ्री गराएको छ। अझै हिउँ पर्ने क्रम जारी छ। यो
यत्र ढिस्का जम्मा गरेर राखेको छ है। जौनु सागातिर म आइसकेको छु साथीहरू, अब सिग्नल खुलेको छ, कुद के त आसमाथि पऱ्यो होला भन्ने दबा। यहाँ यहाँ कसरी हेरासारा छ बाटो रहेछ, यस्तो त छ साथीहरू, यहाँ बस्छ एक मिस्टेक संसार धुस। वाह वाह वाह, हिउँले तलमाथि यता उता सबै जमेको छ साथी, जाडोले गर्दा पब्लिकहरू पनि खासै देखेको छैन। थुप्रै जाडोमा पनि साइकलमा गाह्रो हुँदैन भन्ने कुरा गर्नुभएको थियो, गाह्रो धेरै हुन्छ साथीहरू, तर त्यो अनुसारको कपडा, त्यो अनुसारको पन्जा लाएर, रेनकोट लाएर टक्क भएर कुद्ने साथी र खासै त्यस्तो फरक पर्दैन। डिस ब्रेकको साथीहरू कामै गर्दैन चिसिएर, जाडो त कति जाडो छ सर, बाहिर जाडो छ, पन्जा लगायो, ज्याकेट लगायो, खासै असर चाहिँ हिँड्दैन साथीहरू। फाइनल्ली म चुङ्गे मुन, दोसान दोसान बिल्डिङ, चुङ्गे मुनको फेमस बिल्डिङ हो, यहाँनिर आएँ। नाइट मार्केटहरू चलिरहन्छ यहाँ, सिङ्गल परेर त्यो पुरै यो पार्क हो, अलिकति मान्छेहरू हिँडिरहेको छ, त्यो चाहिँ त्यो पार्कमा अलिकति मान्छेहरू हिँडेको मात्रै हो। म चाहिँ जानुपर्ने अगाडि हो साथीहरू, यहाँनिरबाट मोडिनुपर्छ, यहाँबाट मोडिएँ म। हेर्नु साथीहरू, हिउँ यो पार्कमा आइगो, अब यो बाटो हिँड्ने होला, हिँड्ने कुद्ने हो, यहाँबाट आफ्नो बाटो कुद्ने हो त्यसरी। अरू साथीहरू, यो मेरो दायाँपट्टिको भागको यो पार्क पुरा सेतामी छ, यो टुङ्गे मुन खानिदिने भेङ्गी यतापट्टि हाम्रो बाटो त हो। फाइनली म आइटुङ्गे मुन, दो नम्बर गेट, यहाँबाट तिन नम्बर गेट,
घुम्टी घुम्टी रोड पार्नुपर्छ मैले त साथीहरू। सिजाङभित्र नजाने